हेलो एभ्रिवान, वेलकम टु नेपाल अनलाइन स्कुल। स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र हामी नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा विभिन्न एजुकेसनल भिडियोहरू लिएर आउँछौँ र त्यसै क्रममा आज पनि हामी यो भिडियोको साथ उपस्थित भएका छौँ, जसमा हामी क्लास 8 को अप्सनल म्याथमेटिक्स भन्ने सब्जेक्टको युनिट 8 मा रहेको स्ट्याटिस्टिक्स भन्ने च्याप्टरको विशेष गरेर हाम्रो सब टपिक क्वार्टाइल्सको बारेमा चर्चा गर्छौँ र क्वार्टाइल्सको पनि आज हामी विशेष गरेर इक्जाम्पलहरू यो भिडियोमा बुझ्छौँ। इक्जाम्पल क्वार्टाइल्समा भएको इक्जाम्पलहरू कस्तो खालको छ त्यो कुरा हामी बुझ्छौँ र हामीले क्वार्टाइल्स भनेको बुझिसकेका छौँ भाइ बहिनीहरू। योभन्दा अघिकै भिडियोमा हामीले यसको कन्सेप्टको बारेमा बुझिसकेका छौँ र कुनै पनि भ्यालुको 1/4 गऱ्यौँ भने हामीले त्यसलाई क्वार्टाइल भन्छौँ। र स्ट्याटिस्टिक्समा हामीसँग जम्मै 3वटा क्वार्टाइलहरू छन्। फर्स्ट क्वार्टाइललाई Q1 भन्छौँ, सेकेन्ड क्वार्टाइललाई Q2 भन्छौँ र थर्ड क्वार्टाइललाई हामी Q3 भन्छौँ। र फर्स्ट क्वार्टाइललाई हामी लोअर क्वार्टाइल पनि भन्छौँ, त्यसै गरी सेकेन्ड क्वार्टाइललाई हामी मिडियन पनि भन्छौँ र थर्ड क्वार्टाइललाई हामी अप्पर क्वार्टाइल भन्छौँ। ल अब यसको क्यालकुलेसन कसरी गर्ने थ्योरिटिकल रूपमा हामीले बुझिसकेका छौँ योभन्दा अघिको भिडियोमा। र आज हामी अब फर्स्ट क्वार्टाइल थर्ड क्वार्टाइलहरू कसरी निकालिन्छ, विभिन्न डेटा दिँदाखेरि डिस्क्रिट डेटादेखि इन्डिभिजुअल डेटा र कन्टिन्युस डेटामा कसरी यसलाई क्यालकुलेट गरिन्छ भन्ने कुरा इक्जाम्पलको थ्रुबाट यसलाई बुझ्छौँ। ल अब हामी सुरुको इक्जाम्पल हेरौँ। पहिलो इक्जाम्पलमा कस्तो क्वेसन दिएको छ भन्दाखेरि इक्जाम्पल नम्बर 1 मा फाइन्ड द फर्स्ट क्वार्टाइल फ्रम द गिभन डेटा भनेर हामीले यसरी डेटा दिएको छ, जसमा यसरी 50, 70, त्यसै गरी 10, त्यसै गरी 30, त्यसै गरी 20, 40 र 60 गरी यसरी डेटा दिएको छ। ल यसरी डेटा दिएको केसमा फर्स्ट क्वार्टाइल अर्थात् Q1 कसरी निकाल्ने भनेर हामीलाई सोधेको छ र हामीले के विचार गर्नुपर्छ भन्दाखेरि भाइ बहिनीहरू, हामीलाई दिएको डेटा कस्तो खालको डेटा हो, इन्डिभिजुअल डेटा हो कि डिस्क्रिट डेटा हो कि पहिला त्यो छुट्याउँछौँ हामी। र हामीलाई दिएको यो डाटा भनेको अहिले दिएको डाटा जुन छ यो हाम्रो इन्डिभिजुअल डेटा हो। ल यसरी अब इन्डिभिजुअल डेटा दिएपछि हामीले अर्को सम्झिनै पर्ने कुरा भनेको यो डाटालाई सुरुमा एसेन्डिङ अर्डरमा हामीले एरेन्ज गर्नुपर्ने हुन्छ। एसेन्डिङ अर्डर भनेको लो भ्यालुदेखि हाई भ्यालुसम्म एरेन्ज गर्दै जाने, डाटालाई लेख्दै जाने जुन अर्डर छ त्यसलाई हामी एसेन्डिङ अर्डर भन्छौँ। ल त्यसपछि नम्बर अफ आइटम्स कतिवटा छ त्यो पत्ता लगाउँछौँ र फाइनल्ली फर्स्ट क्वार्टाइलको पोजिसन अथवा कहाँनिर छ त्यसको पोजिसन हेर्छौँ र त्यही पोजिसन अनुसार नै कुन पोजिसनमा चाहिँ हाम्रो क्वार्टाइल भ्यालु छ त्यसलाई निकाल्छौँ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल यसरी जहिले पनि इन्डिभिजुअल डेटा दिँदाखेरि हामीले के गर्छौँ सुरुमा भन्दाखेरि यो डेटालाई हामीले एरेन्ज गर्छौँ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब हेरौँ है त। ल अब यसलाई हामीले के गर्छौँ भन्दाखेरि यो डेटालाई, यो गिभन डेटालाई एसेन्डिङ अर्डरमा हामीले एरेन्ज गर्छौँ। एरेन्जिङ द गिभन डाटा इन एसेन्डिङ अर्डर। ल एसेन्डिङ अर्डरमा डेटालाई पहिला एरेन्ज गर्छौँ। ल
ल एसेन्डिङ अर्डर भनेको सानो भ्यालुबाट ठुलो भ्यालु लेख्दै जाने र हाम्रो यो डेटामा सबैभन्दा सानो भ्यालु भनेको कति छ हेरौँ है त। सबैभन्दा सानो भ्यालु भनेको हाम्रो 10 रहेको छ। ल अब सबैभन्दा सानो भ्यालु हाम्रो 10 छ। 10 पछिको ठुलो भ्यालु, अब सानो भ्यालुबाट ठुलो भ्यालु लेख्दै जाने क्रममा 10 पछि अर्को ठुलो भ्यालु भनेको 20 छ र 20 पछिको अर्को ठुलो भ्यालु भनेको 30 छ। त्यसै गरी 30 पछिको अर्को ठुलो भ्यालु भनेको 40 छ र 40 पछिको अर्को ठुलो भ्यालु भनेको हाम्रो भ्यालु 50 छ। त्यसै गरी 50 पछिको अर्को ठुलो भ्यालु भनेको 60 छ र 60 पछिको सबैभन्दा ठुलो भ्यालु भनेको 70 छ। ल यसरी सानो भ्यालुबाट ठुलो भ्यालु यसरी लेख्दै जाने जुन अर्डर छ यसैलाई एसेन्डिङ अर्डर भनेर हामीले भन्छौँ है भाइ बहिनीहरू। ल यति कुरा हामीले यसमा बुझ्छौँ। ल अब यसरी एसेन्डिङ अर्डरमा डेटालाई राखिसकेपछि नम्बर अफ टर्म्स हामीसँग अथवा नम्बर अफ आइटम कतिवटा छ त्यसलाई हामी लेख्छौँ। नम्बर अफ आइटम्स भनेको कतिवटा डेटा दिएको छ भनेर हामी लेख्छौँ। नम्बर अफ आइटम्स र नम्बर अफ आइटमलाई हामीले एनले डिनोट गर्छौँ र हामीसँग कतिवटा डेटा दिएको छ भन्दाखेरि 1 2 3 4 5 6 7 डेटा दिएको छ। त्यसैले नम्बर अफ आइटम एन भनेको हाम्रो 7 भयो। ल अब यति भइसकेपछि अब हामीले इन्डिभिजुअल डेटामा क्वार्टाइल निकाल्नको लागि अब क्वार्टाइलको पोजिसनलाई हेर्छौँ। ल नाउ वी हेभ द फर्स्ट क्वार्टाइल भनेको फर्स्ट क्वार्टाइललाई हामीले Q1 ले रिप्रेजेन्ट गर्छौँ। त्यो भनेको पोजिसन अफ n+1/4 आइटम भनेर यो फर्मुला युज गर्छौँ है जहिले पनि हामीले पोजिसन अफ फर्स्ट क्वार्टाइल निकाल्नको लागि। ल अब यो गर्दा पोजिसन अफ n+1/4 आइटममा हामीले n को भ्यालु 7 राख्छौँ +1/4 आइटम। ल यो गर्दा पोजिसन अफ 7 + 1 भनेको 8/4 आइटम। ल यो गर्दाखेरि पोजिसन अफ 8/4 भनेको सेकेन्ड आइटम। ल 8/4 गर्दा 2 आउँछ पोजिसन अफ सेकेन्ड आइटम। ल अब पोजिसन अफ सेकेन्ड आइटम नै हाम्रो फर्स्ट क्वार्टाइल हुन्छ र अब हेरौँ है त सेकेन्ड कति छ भ्यालु भन्दाखेरि सेकेन्ड आइटम अथवा सेकेन्ड आइटमको पोजिसन कति छ भन्दाखेरि यो हाम्रो फर्स्ट आइटम भयो 10। त्यसै गरी सेकेन्ड आइटम भनेको हाम्रो कति रहेछ 20 रहेछ। ल यो 20 नै हाम्रो फर्स्ट क्वार्टाइलको भ्यालु हुन्छ। ल यसरी पोजिसन अफ सेकेन्ड आइटम भनेको हाम्रो कति रहेछ भ्यालु भन्दा 20 रहेछ। ल यो 20 नै हाम्रो फर्स्ट क्वार्टाइल हो। यसरी फर्स्ट क्वार्टाइल Q1 भनेको यसको भ्यालु हाम्रो 20 हुने रहेछ। ल यसरी हामीले फर्स्ट क्वार्टाइल निकाल्छौँ भाइ बहिनीहरू। एकदम सजिलो छ, केही गाह्रो छैन। यसरी फर्स्ट क्वार्टाइल सोध्यो भने हामीले के गर्ने भन्दाखेरि जहिले पनि डेटालाई सुरुमा एरेन्ज गर्ने, एसेन्डिङ अर्डरमा डेटालाई एरेन्ज गर्ने अर्थात् बढ्दो क्रममा डेटालाई एरेन्ज गर्ने, यसरी मिलाएर लेख्ने। यसरी एसेन्डिङ अर्डरमा लेखिसकेपछि नम्बर अफ आइटम हामीसँग कति छ त्यसलाई क्यालकुलेट गर्ने, नम्बर अफ आइटम हामीलाई कति दिएको छ त्यसलाई हेर्ने। त्यसरी नम्बर अफ आइटम आइसकेपछि अब फर्स्ट क्वार्टाइलको पोजिसन निकाल्न पोजिसन अफ n+1/4 आइटम अथवा टर्म गर्ने। त्यसरी n को भ्यालु हामीले सब्स्टिट्युट गर्ने, n को भ्यालु हामीले जति निकालेको छौँ त्यसलाई यो n मा सब्स्टिट्युट गर्ने। त्यसले गर्दाखेरि हामी यसरी पोजिसन अफ सेकेन्ड आइटम भनेर निकाल्छौँ र यही सेकेन्ड आइटमको जुन पोजिसन छ यो एरेन्ज गरेको डाटामा त्यसमै हेरेर हामीले फर्स्ट क्वार्टाइल यसरी निकाल्छौँ भाइ बहिनीहरू। एकदम सजिलो छ, केही गाह्रो छैन। ल यसरी हामीले फर्स्ट क्वार्टाइल निकाल्न सक्छौँ यसरी इन्डिभिजुअल डेटा दिएको केसमा।
ल यो पछि अब हामी इक्जाम्पल नम्बर 2 मा जान्छौँ। इक्जाम्पल नम्बर 2 मा ल हेरौँ है त। ल इक्जाम्पल नम्बर 2 मा हामीलाई के दिएको छ भन्दाखेरि फाइन्ड द थर्ड क्वार्टाइल फ्रम द गिभन डेटा भनेर यसरी 5, 25, 15 र 35 यसरी भ्यालुहरू दिएको छ। ल यसरी हामीलाई थर्ड क्वार्टाइल निकाल भनेर 5, 25, 15 र 35 यो डाटा दिएको छ। ल अब यस्तो केसमा थर्ड क्वार्टाइल कसरी निकाल्ने भनेर हेर्छौँ भाइ बहिनीहरू। हामी एकदम सजिलो छ, त्यस्तो गाह्रो केही छैन। ल हामीलाई यो जुन डेटा दिएको छ त्यो हाम्रो इन्डिभिजुअल डेटा हो र इन्डिभिजुअल डेटामा अब थर्ड क्वार्टाइल निकाल्नको लागि सुरुमा हामीले के गर्छौँ भन्दाखेरि एकदमै ध्यान दिएर यसलाई सुन्नु होला, बुझ्नु होला है भाइ बहिनीहरू। सुरुमा यसरी थर्ड क्वार्टाइल निकाल्नु छ भने हामीले इन्डिभिजुअल डेटामा सुरुमा के गर्छौँ भन्दाखेरि यो डेटालाई एरेन्ज गर्छौँ। कसरी एरेन्ज गर्छौँ भन्दाखेरि एसेन्डिङ अर्डरमा। एसेन्डिङ अर्डर भनेको सानो भ्यालुदेखि ठुलो भ्यालु लेख्दै जान्छौँ। ल यो कुरा सम्झनुपर्छ है। ल अब यसलाई हामीले एरेन्ज गरौँ। सुरुमा एरेन्जिङ द गिभन डेटा इन एसेन्डिङ अर्डर। ल एसेन्डिङ अर्डर भनेको कस्तो अर्डर भन्दाखेरि सानोदेखि ठुलो भ्यालु लेख्ने। ल अब यसमा हेरौँ है त। सबैभन्दा सानो भ्यालु भनेको हाम्रो कति छ 5 छ। ल यसलाई सुरुमा लेख्ने। त्यसै गरी 5 पछिको ठुलो भ्यालु भनेको हाम्रो 15 छ। ल अब 15 पछिको अर्को ठुलो भ्यालु भनेको हाम्रो कति छ भन्दा 25 छ र 25 पछिको ठुलो भ्यालु भनेको हाम्रो 35 छ। ल यसरी सानोदेखि ठुलो भ्यालु यसरी लेख्दै जाने जुन अर्डर छ त्यसैलाई हामी एसेन्डिङ अर्डर भनेर भन्छौँ है भाइ बहिनीहरू। सानो भ्यालुदेखि ठुलो भ्यालु लेख्दै जाने। सबैभन्दा सानो भ्यालु हाम्रो यो हामीलाई दिएको डेटामा 5 छ, त्यसै गरी 15 छ, त्यसै गरी 25 छ र 35। यसरी 5, 15, 25, 35लाई यसरी लेख्यौँ भने यो हाम्रो एसेन्डिङ अर्डरमा अब डेटा हुन्छ। ल एकदम सजिलो छ बुझ्नलाई, केही गाह्रो छैन। ल यति गरिसकेपछि अब हामीले नम्बर अफ आइटम निकाल्छौँ। नम्बर अफ आइटम कतिवटा नम्बर अफ आइटम छ हामीसँग भनेर हेर्छौँ। कतिवटा डेटा दिएको छ त्यसलाई हेर्छौँ। ल नम्बर अफ आइटमलाई हामीले एनले रिप्रेजेन्ट गर्छौँ र कतिवटा डेटा दिएको छ त्यसलाई हेर्छौँ है त भाइ बहिनीहरू। हामीसँग 1, 2, 3, 4वटा डेटा दिएको छ। त्यसैले नम्बर अफ आइटम हाम्रो 4 हुन्छ। ल अब यो भइसकेपछि अब हामीले थर्ड क्वार्टाइल निकाल्न पोजिसन निकाल्छौँ। यसको पोजिसन निकाल्छौँ। त्यसपछि के गर्छौँ भन्दाखेरि भाइ बहिनीहरू एकदम सजिलो छ। ल हेर्नु है त। नाउ वी हेभ द थर्ड क्वार्टाइल। थर्ड क्वार्टाइललाई हामी Q3 भन्छौँ। Q3 भनेको पोजिसन अफ 3 into n plus 1 divided by 4th आइटम गर्छौँ। ल अब पोजिसन अफ 3 into n भनेको ठाउँमा हाम्रो कति छ भन्दाखेरि 4 छ। यही 4 को भ्यालु n को भ्यालु 4 राख्छौँ प्लस 1 डिभाइड बाई 4th आइटम गर्छौँ। ल यो गर्दाखेरि पोजिसन अफ 4 प्लस 1 भनेको 5 हुन्छ। 5 डिभाइड बाई 4 इन्टु 3 गर्दाखेरि हाम्रो भ्यालु 3.75 आइटम लेख्छौँ। ल एकदम सजिलो छ। 4 प्लस 1 गर्दा 5 हुन्छ। 5 डिभाइड बाई 4 इन्टु
3 गर्दाखेरि 3.75 हुन्छ। ल यो इन्टु है भाइ बहिनीहरू, यो पोइन्टलाई इन्टु लेख्छौँ यसरी, यो इन्टु हो र 3.75 आउँछ हाम्रो भ्यालु। 3 इन्टु 5/4 गर्दाखेरि हाम्रो भ्यालु 3.75 फिफ्थ आइटम आउँछ। ल अब यस्तो भ्यालु आएपछि अब हामीलाई 3 पोजिसन अफ 3 मात्र आइदिएको भए हामीले सिधै 25 लेख्न सक्छौँ, किनभने हाम्रो थर्ड पोजिसनमा भ्यालु 25 थियो। तर अहिले हाम्रो केसमा 3.75 आएको छ। त्यस कारणले हामीले अब यस्तो केसमा कसरी चाहिँ थर्ड क्वार्टाइल निकाल्ने भन्दाखेरि अब यसको लागि हामीसँग एउटा टेक्निक छ। त्यो टेक्निक म तपाईँहरूलाई सिकाउँछु। अब एकदम सजिलो छ, केही गर्ने होइन। यसरी 3.75 पोजिसन आउने बित्तिकै हामीले सुरुमा के गर्छौँ भन्दाखेरि Q3 को लागि पोजिसन अफ थर्ड आइटम प्लस 0.75 इन्टु फोर्थ आइटम माइनस थर्ड आइटम गर्छौँ। ल यो भनेको कसरी लेख्ने भनेर अब म भन्छु। के गर्ने रहेछौँ भन्दाखेरि ल हेर्नुहोस् है त भाइ बहिनीहरू, यसरी 3.75 हाम्रो Q3 को पोजिसन अथवा Q1 को जतिसुकै पोजिसन आए पनि यसरी 3.75 आइटमको पोजिसन लेख्नको लागि हामीले सुरुमा के गर्ने रहेछौँ भन्दाखेरि पोजिसन अफ थर्ड आइटम भनेको यो 3 जुन आएको छ, जुन अगाडि भ्यालु आउँछ त्यसकै पोजिसन लेख्छौँ थर्ड आइटम प्लस अब 0.75 कसरी लेख्छौँ भन्दाखेरि 3 हामीले थर्ड आइटमको भ्यालु लेखिसक्यौँ। 3 जुन 3 छ त्यसलाई हटाएर 0.75 इन्टु ल यसरी पोजिसन अफ थर्ड आइटम लेख्ने। हामीलाई 3.75 आएको छ भने अब थर्ड आइटमको पोजिसन लेख्ने प्लस 0.75 इन्टु फोर्थ आइटमबाट थर्ड आइटम घटाउने। यसरी यो फर्मुला युज गर्छौँ है त भाइ बहिनीहरू। एकदम सजिलो छ, केही गाह्रो छैन। हामीले के कुरा ख्याल गर्ने भन्दाखेरि 3.75 आउने बित्तिकै अब थर्ड आइटम जुन छ त्यसको पोजिसन लेख्ने। त्यसमा के जोड्ने भन्दाखेरि प्लस फोर्थ आइटम माइनस थर्ड आइटम घटाउने र त्यसलाई 0.75 ले मल्टिप्लाई गर्ने र पोजिसन अफ थर्ड आइटम प्लस 0.75 इन्टु फोर्थ आइटम माइनस थर्ड आइटम गर्ने। यसरी हामीले अब Q3 को पोजिसन निकाल्न सक्छौँ। ल अब पोजिसन अफ थर्ड आइटम भनेको हाम्रो थर्ड आइटम कति छ भन्दाखेरि हाम्रो फर्स्ट आइटम 5 छ, सेकेन्ड आइटम 15 छ, थर्ड आइटम भनेको 25 छ। ल थर्ड आइटमको पोजिसन भनेको 25 छ प्लस 0.75 जस्ताको तस्तै छ इन्टु अब फोर्थ आइटम माइनस थर्ड आइटम गर्ने र हाम्रो फोर्थ आइटम भनेको 35 छ। 35 माइनस थर्ड आइटम भनेको हाम्रो 25 छ। ल यसरी अब 25 प्लस 0.75 इन्टु 35 माइनस 25 गर्दाखेरि यसको भ्यालु 10 आउँछ। ल यो गर्दा 25 प्लस 0.75 इन्टु 10 गर्दाखेरि हाम्रो भ्यालु 7.5 आउँछ र यसरी 25 प्लस 7.5 गर्दाखेरि 32.5 आउँछ र यसरी यो नै हाम्रो Q3 को भ्यालु हुन्छ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। विशेष गरेर हामीले के गर्यौँ यसमा भन्दाखेरि Q3 निकाल्नको लागि सुरुमा डेटालाई एसेन्डिङ अर्डरमा यसरी एरेन्ज गऱ्यौँ, मिलाएर राख्यौँ। त्यसपछि नम्बर अफ आइटम हामीलाई कति दिएको छ त्यसलाई लेख्छौँ र त्यसपछि थर्ड क्वार्टाइल निकाल्न पोजिसन अफ 3 इन्टु n+1/4 आइटम गर्छौँ। ल अब n को भ्यालु 4 जुन छ यो यसमा हाल्छौँ र पोजिसन अफ 3 इन्टु
4 + 1 भनेको 5 / 4 गर्दाखेरि 3.75 यो पोजिसन निकाल्छौँ। र यसरी यो पोजिसन आइसकेपछि अब हामीले Q3 निकाल्नलाई यो फर्मुला युज गर्छौँ है भाइ बहिनीहरू। यो सम्झिनुपर्छ। पोजिसन अफ थर्ड आइटम प्लस 0.75 इन्टु फोर्थ आइटम माइनस थर्ड आइटम गरेर हामीले यसरी Q3 को भ्यालु निकाल्छौँ। ल एकदम सजिलो छ, केही गाह्रो छैन। ल यसरी अब यो पोजिसन Q3 को यो पोजिसन कसरी लेख्ने भन्ने कुरा म फेरि एकचोटि सिकाउँछु। जस्तै कि अहिले मलाई 3.75 आएको छ भने यसलाई पोजिसन अफ थर्ड आइटम प्लस 0.75 इन्टु फोर्थ आइटम माइनस थर्ड आइटम गरेँ। यदि मलाई 2.75 आएको भए के गर्थेँ त भन्दाखेरि 2.75 आउँदाखेरि हामीले के गर्ने भन्दाखेरि अब Q3 निकाल्नु पर्यो भने पोजिसन अफ अब 2.75 आएको छ भने 2 यहाँ जुन आएको छ त्यो सेकेन्ड आइटम लेख्ने यसरी पोजिसन अफ सेकेन्ड आइटम प्लस 0.75 इन्टु अब थर्ड आइटम माइनस सेकेन्ड आइटम गर्ने। ल एकदम सजिलो छ। के गर्ने, के कुरा सम्झिनु पर्यो भन्दाखेरि हामीले जहिले पनि यसरी जुन भ्यालु आएको हुन्छ त्यसको पोजिसन कतिमा छ 2.75 भनेपछि अब यो हाम्रो सेकेन्ड पोजिसनमा छ भन्ने कुरा हामीले बुझ्छौँ। ल 2.75 भ्यालु आएको छ भने यसको पोजिसन निकाल्न पोजिसन अफ सेकेन्ड आइटम 2 अगाडि आएको छ त्यसैले सेकेन्ड आइटम प्लस अब 0.75 लेख्ने। यो 2 हटाइसकेपछि 0.75 रहन्छ भन्ने सम्झिने र यसरी 0.75 लेख्ने इन्टु अब थर्ड आइटमबाट हाम्रो सेकेन्ड आइटमको पोजिसन हेर्दैछौँ र भनेपछि थर्ड आइटम माइनस सेकेन्ड आइटम गर्ने 0.75 इन्टु थर्ड आइटम माइनस सेकेन्ड आइटम गर्ने र यसरी हामीले Q3 को पोजिसन निकाल्न सक्छौँ। एकदम सजिलो छ भाइ बहिनीहरू, केही पनि गाह्रो छैन। र त्यसै गरी यसरी 1.75 आयो भने सपोज अब Q3 निकाल्न के गर्छौँ भन्दाखेरि पोजिसन अफ अब 1.75 आएको छ भने 1 जुन भ्यालु आएको छ पोजिसन अफ यसलाई फर्स्ट आइटम गर्छौँ प्लस 0.75 इन्टु सेकेन्ड आइटम माइनस फर्स्ट आइटम भनेर लेख्छौँ। ल यसरी हामीले 1.75 आयो भने यसरी पोजिसनलाई लेख्छौँ। एकदम सजिलो छ, केही गाह्रो छैन। यहाँ जुन भ्यालु आएको छ 1.75 भनेपछि अब पहिला फर्स्ट आइटमको 1 आएपछि फर्स्ट आइटमको पोजिसन लेख्ने प्लस 0.75 इन्टु सेकेन्ड आइटम माइनस फर्स्ट आइटम गर्ने। ल त्यसै गरी 2.75 आउँदाखेरि पहिला 2 आएको छ भनेपछि सुरुमा सेकेन्ड आइटमको पोजिसन लेख्ने प्लस र 2 हटेपछि 0.75 रहन्छ भनेर सम्झिने र 0.75 इन्टु थर्ड आइटम माइनस सेकेन्ड आइटम गर्ने। ल यसरी हामीले फर्स्ट अथवा थर्ड क्वार्टाइलको भ्यालु निकाल्न सक्छौँ। यस्तो फर्ममा पोजिसन आएको बेलामा 3.75 यसरी अथवा 3.25 त्यस्तो फर्ममा पोजिसन आएको छ भने Q1 र Q3 यसरी निकाल्न सक्छौँ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल यति कुरा गरिसकेपछि अब म डिस्क्रिट सिरिजमा क्वार्टाइललाई कसरी क्याल्कुलेट गर्ने भन्ने कुरा हेर्छु। ल अब एक्जाम्पल नम्बर हामी 3 मा जान्छौँ जसमा हामीले डिस्क्रिट डेटाबाट क्वार्टाइललाई क्याल्कुलेट गर्छौँ। ल एक्जाम्पल नम्बर 3 मा हाम्रो क्वेसन छ फाइन्ड द क्वार्टाइल्स अफ द डेटा गिभन बिलो भनेर यसरी हामीलाई डिस्क्रिट डेटा दिएको छ जसमा एक्स भ्यालु यहाँ छ र यहाँ फ्रिक्वेन्सीको भ्यालु छ। ल मैले यसरी टेबल बनाएँ एक्स को र एफ को
ल अब हामीसँग x को भ्यालु कति छ भन्दाखेरि x को भ्यालु 20 छ, त्यसै गरी 15 छ, त्यसै गरी 35 छ, त्यसै गरी 40 छ, त्यसै गरी 25 छ, त्यसै गरी 30 यसरी दिएको छ x को भ्यालु। र अब f को भ्यालु हामीले हामीलाई f को भ्यालु कसरी दिएको छ भन्दाखेरि 20 को करेस्पोन्डिङ फ्रिक्वेन्सी अथवा f को भ्यालु 3 छ, त्यसै गरी 15 को f को भ्यालु 3 छ, 35 को f को भ्यालु 5 छ, 40 को f को भ्यालु 6 छ, 25 को f को भ्यालु 4 छ र 30 को f को भ्यालु 3 छ। ल यति कुरा भइसकेपछि अब हामीले यसमा के निकाल्नु पर्ने छ भन्दाखेरि क्वार्टाइल्स भनेर सोधेको छ र क्वार्टाइल्समा हामीले जनरली Q1 र Q3 लाई क्याल्कुलेट गर्छौं। Q1 र Q3 लाई क्याल्कुलेट गर्छौं। त्यसै गरी सेकेन्ड क्वार्टाइल पनि हामी क्याल्कुलेट गर्छौं। सेकेन्ड क्वार्टाइल भनेको हाम्रो जहिले पनि मिडियन हुन्छ। ल एकदम सजिलो छ, केही गाह्रो छैन। ल यसरी हामीलाई क्वार्टाइल सोधेको छ, क्वार्टाइल निकाल भनेर, र हामीसँग कतिवटा क्वार्टाइल छ भन्दाखेरि 3 वटा क्वार्टाइलहरू छ, Q1, Q2 र Q3। 3 वटा क्वार्टाइलहरू हामीले निकाल्नु पर्ने छ। ल अब यसरी डिस्क्रिट डेटा भनेर हामीले कसरी चिन्छौं भन्दाखेरि यसरी x भ्यालु र फ्रिक्वेन्सीको भ्यालु दिएको जुन डेटा छ त्यसलाई हामी डिस्क्रिट डेटा भन्छौं। र यसरी डिस्क्रिट डेटा दिएको बेलामा अब क्वार्टाइल्सलाई कसरी क्याल्कुलेट गर्ने भन्दाखेरि सुरुमा हामीलाई दिएको डेटा एसेन्डिङ अर्डरमा छ कि छैन भनेर हेर्ने, x को भ्यालु एसेन्डिङ अर्डरमा छ कि छैन त्यो कुरा हेर्छौं सुरुमा। र त्यो हेरिसकेपछि यदि डेटा एसेन्डिङ अर्डरमै छ भने हामीले त्यसलाई एरेन्ज गर्नु पर्दैन, र यदि डेटा एसेन्डिङ अर्डरमा छैन भने त्यसलाई हामीले एरेन्ज गर्नुपर्छ। भाइ बहिनीहरू यो कुरा ख्याल गर्नुपर्छ है, एकदम ज्यादा ख्याल गर्नुपर्ने कुरा भनेको डेटा एसेन्डिङ अर्डरमा छ कि छैन भनेर हेर्नुपर्छ। यदि एसेन्डिङ अर्डरमा दिएको छ भने हामीले यसलाई एरेन्ज गरिरहनु पर्दैन, यदि एसेन्डिङ अर्डरमा दिएको छैन भने त्यसलाई हामीले एरेन्ज गर्नुपर्छ। ल यो कुरा हामीले बुझ्नुपर्छ। र त्यसरी एसेन्डिङ अर्डरमा डेटा बनाइसकेपछि अब हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल बनाउँछौं, CF टेबल बनाउँछौं र क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्छौं। त्यसपछि हाम्रो जुन क्वार्टाइल छ, क्वार्टाइलको पोजिसन, त्यसको पोजिसन निकाल्छौं फर्मुला युज गरेर n+1/4 युज गर्छौं Q1 को लागि, त्यसै गरी 2 × n+1/4 आइटम Q2 को लागि र 3 × n+1/4 आइटम हामीले Q3 को लागि पोजिसनको लागि निकाल्छौं। र अब Q1, Q2 र Q3 मा हामीले जुन पोजिसन निकाल्छौं त्यसलाई करेस्पोन्डिङ CF सँग इक्वेट गराउँछौं र करेस्पोन्डिङ CF सँग त्यसलाई कम्पेयर गर्छौं। र हाम्रो क्वार्टाइलको जुन पोजिसन छ त्यसको पोजिसन भन्दा क्वार्टाइलको पोजिसन भन्दा ठुलो जुन क्युमुलेटिभ फ्रिक्वेन्सी छ त्यसकै करेस्पोन्डिङ जुन x भ्यालु हुन्छ त्यो नै हाम्रो क्वार्टाइल हुन्छ। ल एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू। ल यसलाई कसरी निकाल्ने भनेर अब म देखाउँछु। मैले यो कसरी निकाल्ने भन्ने कुरा तपाईहरुलाई भने, र यो बुझ्न अलि गाह्रो हुनसक्छ, र अब यसलाई प्रब्लम गरिसकेपछि एकदम सजिलो तरिकाले तपाईहरुले बुझ्नुहुन्छ यसरी गर्ने रहेछ भनेर। ल अब सुरुमा के गरौँ भन्दाखेरि यो डेटा एसेन्डिङ अर्डरमा छ कि छैन भनेर हेरौँ है त। ल अब एसेन्डिङ अर्डरमा x को भ्यालु छ कि छैन भनेर हेरौँ। हाम्रो भ्यालु 20 छ, 15 छ, 35 छ, यसरी 40 छ, 25 छ, 30 छ। यसरी यो भ्यालु हामीलाई एसेन्डिङ अर्डरमा दिएको छैन क्वेसनमा सुरुमा। अब यसलाई सुरुमा हामीले के गर्ने भन्दाखेरि एसेन्डिङ अर्डरमा यो डेटालाई राख्ने।
ल एरेन्ज गर्ने एरेन्ज द गिभन डेटा इन एसेन्डिङ अर्डर। ल एसेन्डिङ अर्डर भनेको बढ्दो क्रममा डेटालाई राख्ने। ल अब एक्सको भ्यालु सबैभन्दा सानो कति छ त एक्स र एफको एउटा टेबल बनाउँछौँ हामी। ल यसरी एक्स र एफको सुरुमा टेबल बनाऊ। यसरी भाइ बहिनीहरू एक्स र एफको सुरुमा टेबल बनाऊ। ल एक्स र एफको टेबल बनाइसकेपछि अब हामीसँग कतिवटा एक्सको भ्यालु छ भन्दाखेरि 1 2 3 4 5 6 ल 6 टेबल फेरि यसरी बनाऊ। 1 2 3 4 5 6 ल 6 टेबल बनाऊ। अब के गर्ने भन्दाखेरि हेरौँ है त भाइ बहिनीहरू, हामीले एसेन्डिङ अर्डरमा डेटालाई लेख्ने भनेपछि एक्सको भ्यालु एसेन्डिङ अर्डरमा लेख्ने। सबैभन्दा सानो हाम्रो भ्यालु कति छ भन्दाखेरि यहाँ दिएको क्वेसनमा 15 छ। ल सुरुमा यो 15 लाई यसरी लेख्ने र 15 पछिको ठुलो भ्यालु कति छ भन्दाखेरि 20 छ। ल त्यसलाई यसरी 20 लेखौँ। एसेन्डिङ अर्डरमा हामीले डाटा राख्दाखेरि जहिले पनि सानो भ्यालुबाट ठुलो भ्यालु लेख्दै जान्छौँ र 20 पछिको अर्को हाम्रो ठुलो भ्यालु भनेको कति छ 25 छ। ल 25 पछिको हाम्रो ठुलो भ्यालु भनेको 30 छ र 30 पछिको हाम्रो ठुलो भ्यालु भनेको 35 छ र फाइनली हाम्रो ठुलो भ्यालु भनेको 40 छ। ल यसरी हामीले सानो भ्यालुबाट ठुलो भ्यालु एक्सको लेख्दै गयौँ। त्यसैलाई हामी के भन्छौँ एसेन्डिङ अर्डर भनेर भन्छौँ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब 15 को करेस्पोन्डिङ फ्रिक्वेन्सी कति छ त त्यही भ्यालुलाई हामीले यहाँ लेख्छौँ। 15 को करेस्पोन्डिङ फ्रिक्वेन्सी कति छ भन्दा 3 छ। त्यसै गरी 20 को फ्रिक्वेन्सी हामीलाई 5 दिएको छ। त्यसै गरी 25 को फ्रिक्वेन्सी 4 दिएको छ। त्यसै गरी 30 को फ्रिक्वेन्सी हामीसँग 3 छ। त्यसै गरी 35 को फ्रिक्वेन्सी हामीसँग 5 छ र 40 को फ्रिक्वेन्सी हामीसँग 6 छ। ल यसरी सुरुमा हामीले यो डेटालाई एसेन्डिङ अर्डरमा यसरी एरेन्ज गऱ्यौँ। ल अब यसरी एसेन्डिङ अर्डरमा डेटा लेखिसकेपछि अब हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल बनाउँछौँ। हाम्रो सेकेन्ड स्टेपमा के गर्छौँ भन्दाखेरि मेकिङ क्युमुलेटिभ फ्रिक्वेन्सी र क्युमुलेटिभ फ्रिक्वेन्सीलाई हामीले सिएफ पनि भन्छौँ सर्टमा सिएफ टेबल। ल क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल बनाउने। अब ल क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको कस्तो भन्दाखेरि फ्रिक्वेन्सीहरूलाई क्युमुलेट गर्दै जाने भनेर बुझ्छौँ र फ्रिक्वेन्सीहरूलाई क्युमुलेट गर्ने भन्नुको अर्थ फ्रिक्वेन्सीहरूलाई जोड्दै जाने भन्ने कुरा हामीले बुझ्नुपर्छ है भाइ बहिनीहरू। ल एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। यसरी क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल अब हामी बनाउँछौँ। त्यसको लागि हामीसँग यसरी एक्स भन्ने एउटा टेबल छ। त्यसै गरी एफ भन्ने अर्को टेबल हुन्छ र अर्को सिएफको टेबल हुन्छ, क्युमुलेटिभ फ्रिक्वेन्सीको टेबल हुन्छ। ल यसरी 3वटा टेबल हामीले सुरुमा बनाउँछौँ। ल अब 3वटा टेबल सुरुमा बनाऊ। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन है। बस प्रोसेसलाई बुझियो भने यस्तो खालको प्रब्लम हामी सजिलै गर्न सक्छौँ। ल
अब यसरी यो 3वटा टेबल बनाइसकेपछि अब x को लागि हाम्रो कति छ भ्यालु भन्दाखेरि 1 2 3 4 5 6वटा भ्यालु छ भनेपछि अब x को भ्यालुको लागि 6वटा टेबल फेरि बनाऊ हामी। यसरी यो एउटा दुईटा तीनवटा चारवटा ल अब अर्को टेबल बनाऊ 5वटा र फाइनल्ली यसरी 6वटा टेबल हामीले बनायौं। ल अब x को भ्यालु हामीसँग कति कति छ भन्दाखेरि x को भ्यालुलाई हामी हाल्दै जान्छौं। ल x को भ्यालु हामीसँग 15 छ 20 छ 25 छ 30 छ 35 छ र फाइनल्ली हाम्रो x को भ्यालु 40 छ। ल 15 को करेस्पोन्डिङ फ्रिक्वेन्सी भनेको हामीसँग 3 छ। त्यसैगरी 20 को करेस्पोन्डिङ फ्रिक्वेन्सी भनेको 5 छ। 25 को करेस्पोन्डिङ फ्रिक्वेन्सी भनेको 4 छ। 30 को करेस्पोन्डिङ फ्रिक्वेन्सी भनेको 3 छ। त्यसैगरी 35 को फ्रिक्वेन्सी भनेको 5 छ। 40 को फ्रिक्वेन्सी 6 छ। ल यसरी 15 को फ्रिक्वेन्सी 3, 20 को फ्रिक्वेन्सी 5, 25 को 4, 30 को 3, 35 को फ्रिक्वेन्सी 5, 40 को 6 यही फ्रिक्वेन्सीहरूलाई हामीले लेख्यौं। अब CF टेबलमा अब CF को भ्यालु हामीले पत्ता लगाउनु पर्ने छ। ल एकदम सजिलो छ है भाइ बहिनीहरु, केही गाह्रो छैन। अब CF पत्ता लगाउनको लागि सुरुमा x भन्ने भ्यालु 15 को CF पत्ता लगाउनको लागि हाम्रो यो जुन फ्रिक्वेन्सी छ 15 को फ्रिक्वेन्सी त्यही फ्रिक्वेन्सी नै हाम्रो CF हुन्छ। यो पहिलोको लागि मात्र है भाइ बहिनीहरु। ल अब 20 को CF निकाल्न पर्यो भने चाहिँ के गर्छौं भन्दाखेरि यो जुन फ्रिक्वेन्सी छ 15 को फ्रिक्वेन्सी र 20 को फ्रिक्वेन्सी यो दुईटै फ्रिक्वेन्सीलाई हामीले जोड्छौं। अर्थात 5 + 3 गर्छौं, यसरी 8 लेख्छौं। ल अब यसरी हाम्रो पहिलो फ्रिक्वेन्सी हामीले कसरी लेख्यौं भन्दाखेरि CF1 भनेको पहिलो फ्रिक्वेन्सीलाई 15 को जति फ्रिक्वेन्सी छ त्यही फ्रिक्वेन्सीलाई लेख्यौं। ल 15 को पहिलो फ्रिक्वेन्सी भनेको 5 छ। अब CF2 भनेको 20 को लागि हामीले F1 + F2 गर्छौं, अर्थात दुईवटा फ्रिक्वेन्सीलाई जोड्छौं। हाम्रो F1 भनेको अहिले 3 छ र F2 भनेको 5 छ। यो गर्दा 8 आउँछ। त्यसैगरी अब 25 को फ्रिक्वेन्सी भनेको CF3 गर्दा F1 + F2 + F3 गर्छौं। यो भनेको 3 + 5 + 4 गर्छौं। 3 + 5 भनेको 8 छ। 8 + 4 गर्दा 12। यसरी 8 + 4 गर्दा हामीले यो 12 निकाल्छौं। त्यसैगरी अब CF4 भनेको हाम्रो 30 को लागि, यो हाम्रो 25 को लागि, यो हाम्रो 20 को लागि र यो हाम्रो 15 को लागि यसरी CF लेख्दाखेरि F1 + F2 + F3 + F4 चारवटा फ्रिक्वेन्सीलाई जोड्ने, अर्थात 3 + 5 + 4 + 3 अर्थात यहाँसम्मको फ्रिक्वेन्सीलाई जोड्ने 30 को फ्रिक्वेन्सी निकाल्न। ल यो गर्दाखेरि 12 यो भनेको भ्यालु 12 हुन्छ। 12 + 3 गर्दाखेरि हाम्रो भ्यालु 15 हुन्छ। 12 + 3 गर्दा यसको भ्यालु 15 हुन्छ। ल अब यो पछि हाम्रो 35 को लागि क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्न पर्यो भने हामीले के गर्छौं भन्दाखेरि CF5 गर्छौं र यो भनेको F1 + F2 + F3 + F4 + F5 गर्छौं। पाँचवटा फ्रिक्वेन्सीलाई जोड्ने। ल कति कति हुन्छ भन्दाखेरि 3 + 5 + 4 + 3 + 5 गर्ने। त्यो गर्दाखेरि यसको भ्यालु 15 + 5 गर्दाखेरि यसको भ्यालु 20 हुन्छ। ल अब फाइनल्ली 40 को लागि
CF6 भनेको सबै F1 प्लस F2 प्लस F3 प्लस F4 प्लस F5 प्लस F6 भनेको सबै भ्यालुहरूलाई जोड्ने F1 प्लस F2 प्लस F3 प्लस F4 प्लस F5 प्लस F6 गर्ने अर्थात् सबै फ्रिक्वेन्सीहरूलाई जोड्ने 3 प्लस 5 प्लस 4 प्लस 3 प्लस 5 प्लस 6 यो गर्दाखेरि यसको भ्यालु 20 प्लस 6 गर्दा हाम्रो भ्यालु कति आउँछ भन्दाखेरि 26 आउँछ। यसरी 26 हामीले 40 को लागि क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्छौँ। ल 15 प्लस 5 गर्दा 20 आउँछ, 20 प्लस 6 गर्दाखेरि यो भ्यालु 26 आउँछ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। यसरी हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्छौँ। ल अर्को कुरा अब के सम्झिनुपर्छ भन्दाखेरि क्युमुलेटिभ फ्रिक्वेन्सीलाई हामीले अर्को टेक्निकबाट पनि निकाल्न सक्छौँ। ल एकदम सजिलो र सर्टकट टेक्निक म सिकाउँछु भाइ बहिनीहरू। ल यसलाई हेर्नु होला है त। ल यसरी क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्न पर्यो भने जहिले पनि हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्दाखेरि सिधै लिङ्क निकाल्न सक्छौँ। जस्तै कि 15 को हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नु छ भने 15 को जुन फ्रिक्वेन्सी छ 3 त्यही नै हाम्रो क्युमुलेटिभ फ्रिक्वेन्सी हुन्छ फर्स्ट भ्यालुको लागि। अब सेकेन्ड भ्यालुको लागि 20 को लागि क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नु पर्यो भने यो जुन CF यहाँ आएको छ 15 को त्यसमा यो फ्रिक्वेन्सीलाई जोड्छौँ, 20 को फ्रिक्वेन्सीलाई जोड्छौँ अर्थात् 3 प्लस 5 गर्दा यसरी हामीले 8 पाउँछौँ। र अब 25 को क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नु छ भने यो जुन भ्यालु अफ CF आएको छ 20 को त्यसैमा 25 को फ्रिक्वेन्सीलाई जोड्छौँ अर्थात् 8 प्लस 4 गरेर यसरी 12 लेख्छौँ। ल त्यसै गरी अब 30 को क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नु पर्यो भने यो 25 को जुन क्युमुलेटिभ फ्रिक्वेन्सी आएको छ त्यसैमा यो 30 को फ्रिक्वेन्सीलाई यसरी जोड्छौँ, 12 प्लस 3 गर्दा 15। ल त्यसै गरी 35 को अब CF निकाल्नु छ भने हामीले यो 30 को जुन CF आएको छ 15 त्यसमै के जोड्छौँ भन्दाखेरि 35 को फ्रिक्वेन्सीलाई जोड्छौँ। यसरी क्रस तरिकाको जुन मैले बनाएको छु त्यसरी भ्यालु जोड्दै जाने, यो भ्यालु र यो भ्यालु यसरी जोड्दै जाने। ल यसरी 20 आउँछ। र अब 40 को CF निकाल्नको लागि जुन 35 को जुन CF आएको छ त्यसैमा 40 को फ्रिक्वेन्सीलाई जोड्ने र यसरी हामीले CF को भ्यालु फाइनल्ली निकाल्न सक्छौँ। ल यति कुरा आइसकेपछि अब हामीले टोटल नम्बर अफ अब्जर्भेसन कतिवटा छ त्यसलाई पत्ता लगाउँछौँ। नाउ वी have total number of observation भनेको यो सबै फ्रिक्वेन्सीहरूलाई जोड्ने हो भने त्यसले टोटल नम्बर अफ अब्जर्भेसन n दिन्छ। र n भनेको हामीले F1 प्लस अहिले हामीसँग कतिवटा फ्रिक्वेन्सी छ भन्दा एउटा F1 प्लस F2 प्लस F3 प्लस F4 प्लस F5 प्लस F6 6वटा फ्रिक्वेन्सीहरू छ। र फ्रिक्वेन्सी F1 मा हाम्रो 3 छ, त्यसै गरी F2 मा 5 छ, थर्ड फ्रिक्वेन्सी हाम्रो 4 छ, त्यसै गरी फोर्थ फ्रिक्वेन्सी हाम्रो 3 छ, फिफ्थ फ्रिक्वेन्सी हाम्रो 5 छ र सिक्स्थ फ्रिक्वेन्सी हाम्रो 6 छ। ल यसरी यो फ्रिक्वेन्सीहरूलाई जोड्ने, यो जोड्दाखेरि हाम्रो कति आउँछ भन्दाखेरि भ्यालु 3 प्लस 5 गर्दा 8, 8 प्लस 4 गर्दा 12, 12 प्लस 3 गर्दा 15, 15 प्लस 5 गर्दा 20, 20 प्लस 6 गर्दा यसरी यो भ्यालु 26 आउँछ। ल यो सबै फ्रिक्वेन्सीलाई जोड्ने हो भने यसको भ्यालु कति आउँछ 26 आउँछ। र जुन चाहिँ हाम्रो टोटल नम्बर अफ अब्जर्भेसन हो। र यो भ्यालु र यो हाम्रो लास्ट CF को भ्यालु एउटै
आउँछ। यो कुरा ख्याल गर्नुलाई भाइ बहिनीहरू। ल अब यति कुरा बुझिसकेपछि अब हामीले क्वार्टाइलको पोजिसन निकाल्छौँ। हामीलाई क्वार्टाइल्स निकाल भनेर यसरी डिस्क्रिट डेटा दिएको छ। त्यसमा अब हामीले क्वार्टाइल निकाल्नको लागि हामीलाई चाहिने पोजिसन निकाल्छौँ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब कसरी गर्ने त भन्दाखेरि ल अब भाइ बहिनीहरू Q1 को पोजिसन हामीले निकाल्छौँ। हामीलाई Q1, Q2, Q3 तीनवटा क्वार्टाइल निकाल्नु छ र त्यसको लागि सुरुमा हामी Q1 को पोजिसन निकाल्छौँ र नाउ फर्स्ट क्वार्टाइललाई हामीले Q1 ले रिप्रेजेन्ट गर्छौँ। फर्स्ट क्वार्टाइल भनेको भ्यालु अफ n+1/4 आइटम गर्छौँ। ल हेरौँ है त। अब भ्यालु अफ हामीले n को भ्यालु कति निकालेको छौँ भन्दाखेरि 26 निकालेको छौँ +1/4 आइटम। ल अब यो गर्दाखेरि भ्यालु अफ 26 + 1 भनेको 27 हुन्छ। 27 / 4 गर्दा 6.75 आइटम आउँछ। ल अब यो आइटम 6.75 आइसकेपछि अब हामीले के हेर्छौँ भन्दाखेरि 6.75 र क्युमुलेटिभ फ्रिक्वेन्सी को भ्यालु हामीले कम्पेयर गर्छौँ। 6.75 जुन भ्यालु आएको छ त्यो हामीले यसरी क्युमुलेटिभ फ्रिक्वेन्सीको भ्यालुसँग कम्पेयर गर्छौँ। र जहिले पनि के हेर्ने भन्दाखेरि भाइ बहिनीहरू यो 6.75 भन्दा ठुलो क्युमुलेटिभ फ्रिक्वेन्सी कुन छ त्यसलाई हेर्ने। ल 6.75 भन्दा ठुलो क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको हाम्रो अहिले 8 छ। ल 8 छ र यसकै करेस्पोन्डिङ जुन भ्यालु छ एक्स भ्यालु छ त्यो नै हाम्रो Q1 को भ्यालु हुन्छ। ल यो कुरा एकदम ख्याल गर्नुपर्छ है भाइ बहिनीहरू। ल CF हाम्रो जुन CF जस्ट ग्रेटर देन 6.75 इज 8 र 6.75 भन्दा ठुलो CF भनेको हाम्रो 8 छ र यसकै करेस्पोन्डिङ एक्स भ्यालु नै हाम्रो Q1 हुन्छ। सो इट्स करेस्पोन्डिङ एक्स भ्यालु इज द भ्यालु अफ फर्स्ट क्वार्टाइल Q1। ल हाम्रो Q1 को भ्यालु त्यसो हो भने कति आयो भन्दाखेरि यो 8 जुन छ यसको करेस्पोन्डिङ एक्स भ्यालु भनेको हाम्रो 20 छ र Q1 को भ्यालु कति आयो भन्दा 20 आयो। ल यसरी हामीले Q1 निकाल्छौँ। अब यही तरिकाले हामी Q2 र Q3 पनि निकाल्छौँ। एकदम सजिलो छ भाइ बहिनीहरू। ल यसलाई अब कसरी गर्ने सेकेन्ड क्वार्टाइल भनेर हेर्छौँ। ल अब Q2 को पोजिसन निकाल्न हामीले सेकेन्ड क्वार्टाइल भनेर यसरी लेख्छौँ। हाम्रो सेकेन्ड क्वार्टाइल भनेको Q2 छ। यसलाई निकाल्न भ्यालु अफ 2 × n+1/4 आइटम भनेर लेख्छौँ। ल भ्यालु अफ र n को भ्यालु हामीसँग कति छ भन्दा 2 × n भनेको हामीसँग 26 + 1/4 आइटम। ल अब यो गर्दाखेरि भ्यालु अफ 26 + 1 भनेको 27 / 4 गर्दा 6.75 आउँछ र 6.75 × 2 गर्दाखेरि हाम्रो भ्यालु 13.5 आउँछ। फिफ्थ आइटम आउँछ। ल अब यो भ्यालु आइसकेपछि अब हामीले के हेर्छौँ भन्दाखेरि यो भ्यालुसँग CF लाई कम्पेयर गर्छौँ। यो भ्यालु जुन आएको छ 13.5 र CF को भ्यालु हेर्छौँ
र सिएफको भ्यालु हेर्छौँ। ल अब 13.5 भन्दा ठुलो सिएफ कुन छ त्यही भ्यालुलाई हामीले सेलेक्ट गर्छौँ। 13.5 भन्दा ठुलो सिएफ भनेको हाम्रो 15 छ र 15कै करेस्पोन्डिङ जुन एक्स भ्यालु छ यो नै हाम्रो सेकेन्ड क्वार्टाइल Q2 हुन्छ। ल सिएफ जस्ट ग्रेटर देन 13.5 is 15, so its corresponding value of x is 30। ल 15 जुन सिएफ छ त्यसको करेस्पोन्डिङ भ्यालु एक्स भ्यालु भनेको 30 छ र त्यो नै हाम्रो Q2 को भ्यालु हुन्छ। र यसरी सेकेन्ड क्वार्टाइल Q2 भनेको हामी 30 लेख्छौँ। ल यो पछि अब हामीले थर्ड क्वार्टाइल पनि यसै गरी निकाल्छौँ। ल अब थर्ड क्वार्टाइलको लागि हामीले के गर्छौँ भन्दाखेरि भाइ बहिनीहरू एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब थर्ड क्वार्टाइल निकाल्न थर्ड क्वार्टाइललाई हामीले Q3 ले रिप्रेजेन्ट गर्छौँ र Q3 भनेको भ्यालु अफ 3 इन्टु n प्लस 1 डिभाइड बाई फोर्थ आइटम गर्छौँ। ल अब यो भनेको भ्यालु अफ 3 इन्टु अब n भनेको हामीसँग 26 छ, 26 राख्छौँ प्लस 1 डिभाइड बाई फोर्थ आइटम। ल अब यो गर्दाखेरि कति आउँछ भन्दाखेरि यसको भ्यालु अफ 3 इन्टु 26 प्लस 1 भनेको 27 डिभाइड बाई 4 गर्दाखेरि हाम्रो भ्यालु कति आउँछ भन्दा 6.75 आउँछ। 6.75 इन्टु 3 गर्दाखेरि हाम्रो भ्यालु 20.25 आउँछ। ल यो 20.25 आइटम आउँछ। ल अब यसरी Q3 को पोजिसन भनेको 20.25 आइटम आयो। ल अब यो भ्यालु र हामीले सिएफ को भ्यालु कम्पेयर गर्छौँ। र 20.25 भन्दा ठुलो सिएफ भनेको हाम्रो कति छ भन्दाखेरि 20.25 भन्दा ठुलो हाम्रो सिएफ 26 छ। ल यसकै जुन करेस्पोन्डिङ एक्स भ्यालु छ 40 यो नै हाम्रो थर्ड क्वार्टाइल हुन्छ। ल अब यसलाई लेख्दाखेरि कसरी लेख्छौँ भन्दाखेरि हेरौँ है त भाइ बहिनीहरू। एकदम सजिलो छ, केही गाह्रो छैन। ल सिएफ जस्ट ग्रेटर देन 20.25 is 26, so its corresponding x भ्यालु इज अब यसको 26 को करेस्पोन्डिङ एक्स भ्यालु कति छ भन्दाखेरि 40 छ। ल इज 40 छ र यो नै हाम्रो थर्ड क्वार्टाइलको भ्यालु हो। ल हाम्रो थर्ड क्वार्टाइलको भ्यालु कति आयो भन्दाखेरि थर्ड क्वार्टाइल Q3 भनेको 40 आयो। ल यसरी हामीले क्वार्टाइल्सको भ्यालु निकाल्यौँ र यसलाई अब कन्क्लुजनमा लेख्दाखेरि हेन्स द भ्यालु अफ क्वार्टाइल्स आर ल फर्स्ट क्वार्टाइलको भ्यालु Q1 को भ्यालु हामीले कति निकालेका छौँ भन्दाखेरि Q1 को भ्यालु हाम्रो 20 छ
Q1 को भ्यालु 20 छ। त्यसैगरी Q2 को भ्यालु हामीले कति निकालेका छौं भन्दाखेरि Q2 को भ्यालु 30 निकालेका छौं र Q3 को भ्यालु हामीले 40 निकालेका छौं। ल यसरी Q1 Q2 र Q3 को भ्यालु हामीलाई सोधेको छ। यो डिस्क्रिट डेटामा हामीलाई यसरी क्वार्टाइल्स निकाल भनेर सोधेको छ र त्यसमा हामीले Q1 Q2 र Q3 निकाल्न पर्ने छ। ल अब कसरी गर्यौं भन्दाखेरि फेरि म एकचोटि रिभाइज गर्छु भाइ बहिनीहरु यसलाई। र जहिले पनि यसरी डिस्क्रिट डेटा दिँदाखेरि जहिले पनि हामीले यो डेटा एसेन्डिङ अर्डरमा छ कि छैन भनेर पहिला टेस्ट गर्छौं। ल यसरी डिस्क्रिट डेटा हामीलाई दिँदाखेरि सुरुमा हाम्रो डेटा एसेन्डिङ अर्डरमा छ कि छैन भनेर हेर्ने। एसेन्डिङ अर्डर भनेको सानो भ्यालुदेखि ठुलो भ्यालु लेख्दै गइएको छ कि छैन भन्ने कुरा हेर्छौं। र यसरी हाम्रो डेटा एसेन्डिङ अर्डर नभएको केसमा हामीले सुरुमा डेटालाई एसेन्डिङ अर्डरमा लेख्छौं। अर्थात् याक्सको भ्यालु सानोदेखि ठुलो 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 हुँदै यसरी फाइनल्ली सबैभन्दा ठुलो भ्यालु यसरी लेख्यौं भने हामीले त्यसलाई एसेन्डिङ अर्डर भन्छौं। र फ्रिक्वेन्सीको भ्यालु हाम्रो 15 को फ्रिक्वेन्सी जति छ त्यही फ्रिक्वेन्सीलाई हामीले लेख्दै जान्छौं। ल यो हाम्रो पहिलो स्टेप भयो। पहिलो स्टेपमा हामीले यसरी डेटालाई एसेन्डिङ अर्डरमा लग्छौं। ल त्यसपछि अब दोस्रो स्टेपमा हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल बनाउँछौं। CF टेबल बनाउँछौं जसमा क्युमुलेटिभ फ्रिक्वेन्सी यसरी निकाल्छौं। क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको फ्रिक्वेन्सीहरुलाई जोड्दै जाने भन्ने कुरा हामीले बुझ्नुपर्छ। ल एकदम सजिलो छ है भाइ बहिनीहरु। यसरी फ्रिक्वेन्सीहरु जोड्दै जाने र थर्ड स्टेपमा हाम्रो टोटल नम्बर अफ अब्जर्भेसन n को भ्यालु कति छ त्यसलाई हेर्छौं। र त्यो जानिसकेपछि अब हामीले फोर्थ स्टेपमा हाम्रो क्वार्टाइलको पोजिसन हेर्छौं र हामीलाई फर्स्ट क्वार्टाइल चाहिएको छ भनेपछि फर्स्ट क्वार्टाइलको पोजिसन निकाल्न भ्यालु अफ n+1/4 आइटम गर्छौं। त्यो गर्दा 6.75 आउँछ र यो भ्यालु सँग हामीले CF को भ्यालु कम्पेयर गर्छौं र CF को भ्यालु कम्पेयर गर्दा यो भ्यालु भन्दा ठुलो CF को भ्यालु जुन छ त्यसलाई सिलेक्ट गर्छौं र त्यसकै करेस्पोन्डिङ जुन x भ्यालु छ त्यो नै हाम्रो फर्स्ट क्वार्टाइल हुन्छ। यसरी फर्स्ट क्वार्टाइल निकाल्छौं र त्यसैगरी अब सेकेन्ड क्वार्टाइल निकाल्दाखेरि पनि भ्यालु अफ 2 * n+1/4 टर्म गर्छौं अथवा आइटम गर्छौं। यसमा Q2 भनेको मिडियन पनि हो र यसलाई गर्दाखेरि 2 * n+1/4 टर्म गर्छौं र यसको भ्यालु यसरी 13.5 आइटम आयो भनेपछि अब यो जुन भ्यालु आएको छ यो भ्यालुलाई हामीले CF सँग कम्पेयर गर्छौं र CF सँग कम्पेयर गर्दाखेरि यो भ्यालु भन्दा ठुलो CF लिन्छौं। यो भ्यालु भन्दा ठुलो CF अहिले हाम्रो केसमा 15 छ र 15 कै करेस्पोन्डिङ x भ्यालु जुन छ त्यो नै हाम्रो सेकेन्ड क्वार्टाइल हुन्छ। ल यसरी सेकेन्ड क्वार्टाइल पनि हामीले निकाल्छौं। त्यसैगरी थर्ड क्वार्टाइल निकाल्न हामीले भ्यालु अफ 3 * n+1/4 आइटम गर्छौं। ल यो हाम्रो फर्मुला हो र त्यसको भ्यालु यसरी हामी 20.25 पाउँछौं र यो 20.25 लाई हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी सँग कम्पेयर गर्छौं र 20.25 भन्दा ठुलो क्युमुलेटिभ फ्रिक्वेन्सीको भ्यालु हामीले लिन्छौं जसको भ्यालु अहिले 26 छ र यसकै यही 26 कै करेस्पोन्डिङ x भ्यालु जुन छ त्यो नै हाम्रो थर्ड क्वार्टाइल हुन्छ। यसरी Q3 निकाल्छौं। ल यसरी Q1 Q2 Q3 हामीले डिस्क्रिट डेटा दिँदाखेरि Q1 Q2 Q3 सजिलै निकाल्न सक्छौं। ल एकदम सजिलो छ भाइ बहिनीहरु, केही गाह्रो छैन। र भाइ बहिनीहरु आज हामीले यो भिडियोमा के कुरा सिक्यौं भनेर म थोरै भन्छु तपाईहरुलाई। आज हामीले क्वार्टाइल्समा रहेको एक्जाम्पलहरु हेर्यौं र त्यसमा हामीले फर्स्ट क्वार्टाइल यसरी इन्डिभिजुअल डेटा दिँदाखेरि फर्स्ट क्वार्टाइल कसरी निकाल्ने भन्ने कुरा सिक्यौं। एकदम सजिलो छ। सुरुमा डेटालाई एरेन्ज गर्ने एसेन्डिङ अर्डरमा, त्यसैगरी नम्बर अफ आइटम पत्ता लगाउने र पोजिसन अफ n+1/4 आइटम गर्ने र जुन पोजिसन छ त्यसैलाई हामीले यसरी क्वार्टाइल भनेर भन्छौं। सेकेन्ड टर्ममा भएको आइटममा भएको भनेर यसरी 20 यसरी निकाल्छौं। ल त्यसपछि एक्जाम्पल नम्बर 2 मा हामीले के गर्यौं भन्दाखेरि थर्ड क्वार्टाइल निकाल्न सिक्यौं र थर्ड क्वार्टाइल निकाल्न
हामीले जहिले पनि सुरुमा डाटालाई एसेन्डिङ अर्डरमा एरेन्ज गर्ने, त्यसपछि नम्बर अफ आइटम निकाल्ने र थर्ड क्वार्टाइलको पोजिसन निकाल्ने र पोजिसन निकाल्दा यसरी 3.75 यस्तो फर्ममा आयो भने फेरि Q3 निकाल्दाखेरि हामीले पोजिसन अफ थर्ड आइटम प्लस 0.75 इन्टु फोर्थ आइटम माइनस थर्ड आइटम गर्नुपर्ने हुन्छ र यसरी 3.75 आउँदा यस्तो गरिन्छ भने 2.75 आउँदाखेरि पोजिसन अफ सेकेन्ड आइटम प्लस 0.75 इन्टु थर्ड आइटम माइनस सेकेन्ड आइटम गरिन्छ। एकदम सजिलो छ। त्यसै गरी Q3 निकाल्नको लागि पोजिसन अफ फर्स्ट आइटम प्लस 0.75 इन्टु सेकेन्ड आइटम माइनस फर्स्ट आइटम गरिन्छ यदि 1.75 Q3 को पोजिसन आयो भने। ल यसरी हामीले इन्डिभिजुअल डेटामा Q1 र Q3 क्याल्कुलेट गर्न सिक्यौँ यो भिडियोमा। त्यसै गरी हामीले डिस्क्रिट डेटा दिँदाखेरि Q1, Q2, Q3 कसरी निकाल्ने भनेर त्यो कुरा पनि सिक्यौँ है त भाइ बहिनीहरू। ल अब योभन्दा पछिको भिडियोमा म कन्टिन्युअस डेटामा Q1, Q2, Q3 कसरी गर्ने भनेर हाम्रो बाँकी रहेको एक्जाम्पल लिएर आउँछु। ल त्यसलाई पनि भाइ बहिनीहरू हेर्नु होला, बुझ्नु होला। एकदम सजिलो छ र यो भिडियो हेरिसकेपछि भाइ बहिनीहरू कपीमा प्र्याक्टिस गर्नु होला। त्यति गर्नुभयो भने तपाईँहरूलाई एकदम सजिलो हुन्छ यो प्रब्लम बुझ्न र एक्सर्साइजका सबै प्रब्लमहरू सल्भ गर्न है त। ल यति भन्दै मैले यो भिडियो यहीँ स्टप गरेँ र म अर्को भिडियोमा यसको बाँकी रहेको इक्जाम्पल लिएर आउनेछु है त। ल एकदम सजिलो छ, केही गाह्रो छैन। ल यति भन्दै मैले यो भिडियो यहीँ स्टप गर्छु। थ्याङ्क यू।